मङ्गलबार नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक भेन्सेन्ज अल्ब टोनेसले सन् दु हजार छब्बिस फिफा विश्वकप छनौट अन्तर्गत बाहरन विरुद्धको खेल र त्यसपछि मलेसिया विरुद्धको खेलका लागि अन्तिम तेइस सदस्य नेपाली टोलीको घोषणा गरे खेलाडीको सूची तलदेखि माथिसम्म दुई तीन पटक समेत हेर्दा पत्यार लागेन कि अनिशले नै यो लिस्ट तयार पारेका हुन् किनकि टोलीमा यस्ता यस्ता नियमित र अनुभवी खेलाडीहरूलाई बाहिर राखिएको छ कि एउटा सच्चा नेपाली फुटबल समर्थकका लाताले विश्वास नै गर्न सकिन्न सार्वजनिक खेलाडी सूचीमा युवा स्टार आयुष गलान रोहित चन्द एरिक विष्ट दीप र सुरजीव ठाकुरी लगायतका निकै नै ट्यालेन्टेड खेलाडीहरू अटाएनन् भन्दा सायद तपाईँ पनि पत्याउनुहुन्न तर भयो यस्तै मंगलबार विधायक कार्यक्रममा बोल्दै प्रशिक्षक अनेशले यी खेलाड़ीहरूलाई बाहिर राखेको प्रश्न नै पारे आम नेपाली फुटबल समर्थकहरूसँग माफी माग्दै अनिशले आयुष दीप एरिक जस्ता खेलाडीहरू बाहिर राख्नुमा आफ्नो हात नभएको प्रश्न पारे तेत्तिस सदस्य टोलीमा परेका आयुष दीप र सुरजी ठकुरी बन्द प्रशिक्षणमा नआएपछि अन्तिम स्क्वाडमा यी खेलाडीलाई बाहिर राख्न अनिश आफू बाध्य भएको सुनाए उनका अनुसार आयुष दीप र सुरजले आफ्नो व्यक्तिगत समस्या देखाउँदै क्लोज क्याम्पमा रिपोर्टिङ समेत नगरेका हुन् भने भारतीय हिरो आई लिगमा सिलोङ लाजङसँग रहेर राम्रो गरिरहेका एरिक विष्टले भने आफू क्लबसँग रहने भनेपछि अनिसले उनलाई पनि टोली बाहिर राख्नु परेको बताए उता डिफेन्डर रोहितचन्दको हकमा भने बाबुको कास्क्रियामा रहेकाले शोकको यो घडीमा उनी टोलीमा उपलब्ध हुन सक्दैनन् आयुष देव सुरज आदिको ठाउँमा अनेशले झापाका सञ्जित राई अभिषेक लिम्बु र भरत खवासलाई टोलीमा मौका दिएका छन् यस्तै सार्वजनिक टोलीमा छ नयाँ अनुहारहरू आएका छन् युनाइटेड टोली, टोली हुँदै समीर तामाङ र अजय चौधरीले राष्ट्रिय टोलीमा पहिलो पटक स्थान एनएसएलमा उत्कृष्ट पर्सन गरेका आधारमा ललितपुर सिटी एफसीका सञ्जित राई धनगढी एफसीका डिफेन्डर रोहित कार्की झापा एफसीका डिफेन्डर विशाल बस्नेत र अभिषेक लिम्बु राष्ट्रिय टोलीमा नयाँ अनुहारहरूका रूपमा आएका छन् उता आर्मीका कप्तान भरत खवास र एपिएफका मिडफिल्डर मणिकुमार लामाले भने लामो समयपछि राष्ट्रिय टोलीमा पुनरागमन गरेका छन् यसरी टोलीका महत्त्वपूर्ण खेलाडी नै बहरेन जस्तो बलियो टोली विरुद्ध विश्वकप छनौट खेल्न हिँडिरहेको नेपाली टोलीको प्रदर्शनलाई लिएर समेत आम नेपाली फुटबल समर्थकहरू विभिन्न नकारात्मक अड्कलबाजी लगाइरहेका छन् तर उता महत्त्वपूर्ण खेलाडी बाहिर बस्दा समेत एन्फाले आफ्ना अफिसियल बाहेक पनि झण्डै एक फुटबल सेट बराबरकै जम्बो टोली लिएर मलेसिया र बहरेनको सहर गराउँदैछ आफ्नै लापरवाहीका कारण दशरथ रङ्गशालाको स्थिति नाजुक हुनु र त्यसको बदलामा बहारेनले आफ्नै होमग्राउण्डमा खेले बापत सम्पूर्ण नेपाली फुटबल टोलीको खर्च दिने अफर स्वीकार गरेको एन्फामाथि कारण पनि विभिन्न जिल्ला सङ्घका सचिव तथा अध्यक्षहरूलाई भ्रमण टोलीमा हालेको निकै ठुलो आरोप आइरहेको छ विश्वकप छनौटका दुई महत्त्वपूर्ण खेल खेल्न मलेसिया हिँड्ने नेपाली टोली यही मार्च पन्ध्र तारिक अर्थात चैत्र दुई गतिका दिन मलेसिया विरुद्ध अनौपचारिक मैत्रीपूर्ण खेल सकेर बहरेन प्रस्थान गर्नेछ फिफा विश्वकप छनौट दोस्रो चरण अन्तर्गत अन्तर्गतसम्म एचमा रहेर प्रतिस्पर्धा गर्न आँटेका बहरेन र नेपाल बीचको पहिलो खेल मार्च एक्काइस तारिकका दिन हुनेछ भने दोस्रो खेल छब्बिस तारिकका दिन खेलाइनेछ बहरेनको राष्ट्रिय रंगशालामा खेलाइने यी दुवै खेल अघि नेपालले मलेसिया विरुद्ध अनौपचारिक मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ बुधबार विश्वकप छनौटको बाँकी तयारीका लागि मलेसिया हिँड्ने जम्बो नेपाली टोलीको मंगलबार विदाई समेत गरिएको छ